उपन्यास दरबार बाहिरकी महारानी 12 संस्करण, लेखक नगेन्द्र न्यौपाने, वाचन अच्युत घिमिरे, बुलबुल कम्युनिकेशनमा दरबार बाहिरकी महारानीको वाचन। पहिलो श्रृंखला। अध्याय एक। म मूलद्वारको फलामे ढोका खोलेर भित्र पस्ना साथ सुकुलमाथि बसेर पातहरूसँग चलिरहेका ती महिलाका हातहरू एकाएक रोकिए। उनले पुलुकको मतिर टाउको बटारिन् र टर्रो स्वरमा सोधिन्, कसलाई खोज्न आयो? यहाँ केदारजी बस्नुहुन्छ होइन? उहाँलाई भेट्न आएको। उहाँ कुन कोठामा बस्नुहुन्छ? को केदारजी? किन चाहियो? उनकै छोरालाई भेट्न आएको जस्तो। कस्तो कठोर दस्काई, कस्तो अभिमान, कस्तो ढङ्गर मिलेको अहंकार। म अप्ठ्यारोमा परेँ। कसरी अपरिचितलाई आफ्नो अद्यपान्त सुनाइहालौँ? आउनुको कारण उनलाई किन भनिहालौँ? उनका अप्ठ्यारा प्रश्नहरू ओहिरो लाग्न थालेपछि मेरो दिमाग घुम्न थाल्यो। तत्काल उत्तर आउन सकेन। धेरै बेर नै अकमकिएँ। डुब्न लागेको पश्चिमतिरको पहेँलो आकाश, बासबस्न हतारिएको काठमाडौँ सहर, त्यसमा पनि ती महिलाको अत्यासलाग्दो सोधाई। मलाई के गरौँ कसो गरौँ भयो। हिजो भेट हुँदा केदारजीले त ती महिलाको बारेमा कुनै सङ्केत नै दिएका थिएनन्। केवल उनले जानकारी गराएका थिए, न्यौपानेजी ठमेलको सात घुम्ती पार गरेपछि पूर्वतिरको बाटो लिनुभयो भने रातो इँटामा सेतो चुनाको जोडान भएको एउटा राणाकालीन तीन तल्ले घर आउँछ। त्यो घरको पहिलो तल्लाको भर्याङनिरको कोठामा म बस्छु। सजिलैसँग पत्ता लाग्छ तपाईँ हराउनुहुन्न। तर अहिले एकाएक ती महिलाले नराम्ररी तर्साइदिन्। म अलमल्लमा परेँ। के बोलूँ, कता हेरौँ बनायो। बल्ल अन्कनाउँदै जवाफ दिएँ, केदारजी त्रिचन्द्र कलेजमा पढ्नुहुन्छ, पक्नाजोलको युवक माध्यमिक विद्यालयमा विज्ञान पढाउनुहुन्छ, धादिङतिरको सर, पातलो। ए, सल्यानटारको बाहुन? उनले लामो लेग्रो तानेपछि मतिर हेरिन् र बोल्दै गइन्। के को केदारजी भनेर मैले चिन्नु त? हामीहरू बाहुन बाजे भन्छौँ। अघिसम्म यहीँ आँगनमा उभिएको देखेको थिएँ, कता लागेछन्। तिमीलाई नै पर्खेर बसेका थिए होलान्। आउलान्, एकछिन पर्ख न। उनको मुखबाट खस्रो बोली निस्के पनि मैले केही राहत पाएँ। कमसेकम केही जानकारी त दिइन्। तर मसँग उभिनु बाहेक अर्को विकल्प थिएन। म उभिरहेँ। मेरो दृष्टि वरिपरि घुम्न थाल्यो। चारैतिर पर्खाल लागेको चौघेरा, पर्खालको आडमा उभिएको एउटा होचो कलदारो, रातो इँटाको आँगन, अनि आँगनको पश्चिमतिर अजङ्गसँग खडा भएको अग्लो घर, त्यति बेलाको आधुनिक संरचना, राणाकालीन वैभव। ती महिलाले दिनभरि बुनेको टपरी र दुनाहरूलाई एउटै पोको पारिन् र फरियालाई सप्काउँदै भित्र पसिन्। म अझै उभिरहेँ, एउटा वितृष्णा र मानसिक सङ्घर्ष लिएर। उनी केही बेरपछि दोस्रो खेप लिन भित्रबाट बाहिर आइन् र सुकुल पट्याइन्। सायद मेरो उपस्थितिले नै उनको बोल्ने बाटो खुलेको थियो, वा आफ्नो दिनचर्याबाट दिक्क लागेको थियो। उनको मुखबाट अत्यन्त बोझिला वाक्यहरू निस्कन थाले। दिन छोटो हुन थाल्यो अघि, घाम झुल्केको अघि जस्तै लाग्छ, अँध्यारो भइहाल्यो, केही गर्न पाउने नै होइन। पुसका दिन यस्तै हुन्, मैले उनको बोलीको प्रवाहमा बल थपिदिएँ। परिस्थिति एकोरिँदै गएकोले होला ती महिलाको म प्रतिको भावना केही शीतल देखिन थाल्यो। उनले नरम भाषाको प्रयोग गर्न नजाने पनि आत्मा खुकुलो बन्दै गएर मतिर हेर्दै बोलिन्। चिसो हावा बग्न थालिसक्यो, कति बाहिर उभिन्छौ? केदार बाजे कति बेला आउने हुन्? के काम छ? कि कोठा खाली भनेका थिए? कोठा चाहिएको छ? कोठा हेर्न आएका हौ? वास्तविकता त्यही थियो, म कोठाको लागि नै त्यहाँ गएको थिएँ। त्यसैले केही चनाको हुँदै उत्तर दिएँ, हो हो, कोठाको बारेमा बुझ्न आएको हुँ, तर भेट्नु नै गाह्रो भयो। उसलाई किन भेट्नु पर्यो? उनको मुखबाट कडा बोली निस्क्यो, आऊ म देखाइदिन्छु कोठा। कोठा हेर्न उसलाई पर्खनु पर्दैन, आऊ।
म उनैको पछि पछि लागे। उनी कोठाको नजिकै पुगेपछि ढोकै निर उभिएर मलाई कोठा देखाइन्। ए यो कोठा तिमीलाई ठिक्क हुन्छ, दुवैतिर झ्याल छन्, पानीको धारो तल आँगनमा देखिहाल्यो, पानी थाप्न बिहान अलिक चाँडै उठ्नुपर्छ। म तलको कोठामा बस्छु, राति ढिला आउने बानी मलाई मन पर्दैन, कुनै दिन ढिलो हुने भए पहिले खबर गर्नुपर्छ, नत्र म ढोकै खोल्दिनँ। भाडामा बस्नको लागि कठोर नियम कानुनसँग सहकार्य गर्नुपर्छ, मलाई थाहै भएको कुरो हो। पार गरेर नै आएको हुँ, तर चरम आवश्यकताले अठ्याएको बेला अझ कठोर परिधिमा बाँधिन पनि मलाई गाह्रो थिएन, किनकि केही दिनभित्रै मलाई कोठाको खाँचो थियो। म तयार भएँ, तर के केदारजीलाई थाहै नदिए सम्झौतामा पुग्नु उचित होला? के उनको रायको आवश्यकता पर्दैन? मेरो मनभित्र धेरै नै प्रश्नहरूको खात लाग्दै आउन थाले। तत्काल ती महिलालाई निर्णय दिन सकिनँ। केही बेरसम्म हामी बीच अनौठो गुपचुप देखियो, वातावरण चकमन्न भयो। केही बेरपछि ती महिला गहिरो विक्षिप्तता देखाउँदै बोलिन्, किन बोलेनौ नि? मन परेन? मन नपरे कर छैन। अघि भर्खर तिमी पस्नुभन्दा पहिला दुईजना श्रीमान श्रीमती आएका थिए, बैना छोडौँ भन्थे। होइन, बैना सेना छोड्न पर्दैन, बस्ने भए भोलिदेखि बस्न आऊ, भोलिबाटै हिसाब किताब हुन्छ। भोलि नै महिनाभरिको भाडा देऊ भनेर पठाएँ, तिमीलाई कर लगाउँदिन। केही अघि मात्र उनीप्रति जम्मा भएको सरिदयता एकाएक झर्याम झुरुम भएर फुट्यो। उनको व्यापारी बोली मलाई पटक्कै मन परेन। कस्तो कठोर अभिव्यक्ति, कस्तो निष्ठुरी बाध्यता! मलाई त कता कता आफ्नै अगाडिको कोठा नै फुत्कन्छ भन्ने सन्तासले अठ्याउन थाल्यो। तर पनि ती महिला नै घरधनी हुन् भन्ने मेरो दिमागमा पस्न सकेन, र म निकै सम्हालिँदै बोलेँ, म त्यही कोठाका लागि त यहाँ आएको हुँ, म नै लिन्छु नि, भएन? बरु एकपल्ट घरबेटीलाई भेट गरौँ कि, भाडाको भाउ पनि बुझ्नु पर्यो, यसो एक दुईवटा कुरा पनि गरौँ कि। तिमीलाई किन चाहियो घरबेटी? कडा नजर मलाई हेर्दै बोल्न सुरु गरिन्। कोठा चाहिएको कि घरबेटी? घरबेटी मै हुँ, भाडा महिनाको 150 रुपियाँ, सुरुमा नै बुझाउनुपर्छ, पानी र बत्तीको त्यसैमा पर्छ। मलाई हीनता बोध मात्र भएन, उराट पनि लाग्यो। म एकदम निरीह भएँ, कस्तो जबरजस्ती सम्झौता हुन लाग्दैछ। म दिक्क बने, चिन्दै नचिनेको मान्छेसँग कुन हिसाबले शर्त राखौँ, कसरी समझदारीमा आउँ? त्यसबेला वातावरण निकै चिसो बन्दै थियो, म घोरिँदै थिएँ। तर त्यही बेला केदारजी टुप्लुक्क आइपुगे, एउटा व्यग्रता र हतार बोकेर। नेउपानीजी, आउँदा आउँदै ढिलो भइहाल्यो, कोठाको कुरा मिलिसक्यो? के कोठा हेर्नुभयो? ठिकै छ नि अघि? हतारमा उनका मुखबाट अनगिन्ती जिज्ञासाहरू हार हार निस्किन थाले। उनको कौतूहल निकै बढ्दै गयो, तर ती महिला र मेरो मानसिक विद्रोह एक आपसमा ठोकिसकेका थिए। हामीहरू गहिरो सोचमा थियौँ, तर अहिले केदारजीको उपस्थितिले क्रमिक आड मात्र होइन, मलाई एउटा साहस थपिदियो। सशक्त हुँदै बोले, कोठा मलाई मिल्दो छ, एकपल्ट घरबेटीलाई भेटौँ भनेको। तर मेरो वाक्यलाई केदारजीले पूरा गर्न दिएनन्। बिचैमा उनको मुखबाट हलुङ्गो बोली फुत्त बाहिर आयो, लक्ष्मी दिदीलाई भेटेपछि भइहाल्यो नि, भाडा बुझ्ने, मान्छे राख्ने, निकाल्ने सबै काम उहाँको हो। ती महिलातिर हेर्दै फेरि थपे, मैले पनि अहिलेसम्म कहाँ घरबेटीलाई भेटेको छु र? अघि दिदी कहिले? अरे के कामले आएका थिए, एकैपल्ट झुलुक्क देखेको हुँ घरबेटीलाई। तर ती महिला बिल्कुल अहंकार र अभिमानले ठिङ्ग उभिएकी थिइन्। उनीप्रति मैले देखाएको संदिग्ध र अविश्वास पटक्कै मन परेको थिएन, मानौ उनको मान मर्यादामा मैले गहिरो प्रश्न चिन्ह उभ्याएको थिएँ, इज्जत गरिन। अध्याय दुई। भाडावाल र करवालाको सम्झौता घुर्कीमा चलेको हुन्छ। भाडावाललाई कोठा नपाउन्जेल छारीको अभाव, करवालालाई भाडा नउठेसम्म गाँसको अभाव। तैपनि उनीहरूले एक आपसमा चुनौतीलाई अघि सारेका हुन्छन्, धम्की दिएका हुन्छन्। करवाला भन्ने गर्छ, मैले तँलाई ओत दिएको छु, त्यस्तै भाडावाला भन्ने गर्छ, मैले तेरो सास तानेको छु। उनीहरूको अतीत, वर्तमान र भविष्य यही हुन्छ, यस्तैमा दिनचर्या गुज्रेको हुन्छ। म पनि लक्ष्मी दिदीसँगै नै प्रक्रियालाई जीवन्तता दिँदै त्यही घरमा बस्दै थिएँ। त्यो घर मेरो ओत लाग्ने ठाउँ थियो,
महिनाको पहिलो दिन भाडा उठाउन प्रत्येक कोठामा जस्तै लक्ष्मी दिदी मेरो कोठामा पनि पुग्थिन्। उठेको रकम साहुलाई बुझाउँथिन्। तर साउजीको अनुहार भाडामा बस्ने कसैले पनि देखेका थिएनन्। सम्पूर्ण जिम्बा उनैको थियो। त्यो घरमा सित्तैमा बसे बापत उनले गर्नुपर्ने काम थियो। त्यो धारा वरिपरि र आँगन छेउमा यसो भेटाउँदा लक्ष्मी दिदीको नारी हृदय किन त्यति कठोर देखिन्छ म मनमा नै सोच्थेँ। किन तिनी त्यति चर्को स्वरमा भाडावालाको अगाडि उफ्रिन्छन्। आँगन फोहोर भयो, शौचालय गनायो भनेर बिहान बिहान कठोर आक्रोश र कडा गर्जन गर्दै च्याठिने नारी स्वभावका लागि सुहाउने चरित्र पक्कै होइनन्। तर दिनहुँ तिनै रणचण्डी र घृणाका शब्दहरू सुन्नुपर्ने बाध्यता थियो। हाम्रो दैनिकीको एक भागमा पर्थ्यो त्यो बाध्यता। एक दिन मेरो भिनाजु गाउँबाट झुलुक्क देखा पर्नुभयो। एउटा उत्साह र योजना बोकेर पहाडमा उहाँको कपडाको व्यापार थियो। दसैँ तिहार बाहेक वर्षको दुई तिनपल्ट कपडा खरिदको लागि काठमाडौँ आउनुहुन्थ्यो। उहाँ मेरो कोठामा पाहुना हुनुहुन्थ्यो। तर उहाँको हरेकपल्टको काठमाडौँ यात्रा एउटा न एउटा नयाँ योजना र कार्यविधि जन्माएर बसेको हुन्थ्यो। उहाँलाई व्यापार गर्न आउँथ्यो, योजना निकाल्न आउँथ्यो। अझ कहिलेकाहीँ रक्सीको तेजमा उहाँको योजनाको रङ्ग निकै प्रचण्ड हुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, अब यो कपडा व्यापारबाट पैसा कमाउन सकिएन, औषधि पसल खोल्नुपर्ने विचार गरेको छु, डाक्टर पनि राख्ने, सानोतिनो हस्पिटल नै। तर त्यो स्तरको गफमा मेरो गफ मिसाउने पहुँचमा म थिइनँ। म काँचै थिएँ। वास्तविकता यो थियो कि व्यापारमा लागेका आँखाहरू पैसाको वरिपरि नै घुमेका हुन्छन्, किनकि पैसाको गन्ध मिठो हुन्छ। तर भनेको जति हिसाब नउठे दिक्क लाग्छ। त्यसैले पैसा कमाउन नयाँ नयाँ तरिकाको प्रादुर्भाव हुन्छ। उहाँको स्वभाव त्यही थियो। तर मेरो उमेर र आकाङ्क्षा ती क्षेत्रहरूमा पुगिसकेका थिएनन्। उहाँ काठमाडौँमा कपडा खरिद गर्न आउँदा मलाई समेत भ्याइ नभ्याइ हुन्थ्यो। म उहाँलाई सहयोग गर्ने गर्थेँ। दिनभरि इन्द्रचोक, असन, बसन्तपुरको सेरोफेरोमा हामीहरू दौडधुप गर्थ्यौँ। पोलिस्टर कपडाको लागि असनको मारवाडीको कोठी जानु पर्थ्यो भने खद्दर, ढाकाको टोपी र सारीको लागि इन्द्रचोकको नेवारको दोकानमा। आफूलाई चाहिने कपडा खरिद गरेपछि अन्तिममा झोँचेको ठूलो मारवाडीको भित्री आँगनमा हाम्रो कपडाको खात लाग्थ्यो। त्यही नै सात आठवटा बढे मानका वजनदार भारीको निर्माण हुन्थे। भोलिपल्ट बिहानै ती भारीहरूलाई ठेलागाडामा हालेर बस पार्क पुर्याउनु पर्थ्यो। म बस पार्कबाटै फर्किन्थेँ। तर बिनाजु ती भारीको साथ लागेर गाउँतिर जानुहुन्थ्यो। दिनभरिको बस यात्रा र अर्को दुई दिन मानव पेठ्यूमा यात्रा गरेपछि मात्र ती कपडाका भारीहरू गोर्खा जिल्लाको विकट गाउँमा खोलिन्थे। पैसा कमाउन सहज थिएन, सम्पत्ति अप्ठ्यारो गरी लुकेको हुन्छ। त्यति बेला मैले उहाँलाई सहयोग गर्नुपर्ने कर्तव्य पनि थियो। कपडा खरिदको समय हामीहरू बिहानै कोठाबाट बाहिर हिँडेपछि एकैचोटि सुत्ने बेलामा मात्र आउँथ्यौँ। तर एक दिन अलि ढिलो भयो। मैले त्रास र कायरताको मानसिकता लिँदै बिस्तारै बाहिरको मूल ढोका धकेले तर उग्रेन। मेरो सातो गयो, अब कसरी भित्र जाने? सुरुमा नै लक्ष्मी दिदीको नियम कानुनले मलाई सामन्त युगमा पुर्याएको थियो। उनले आफ्नो हुकुमअनुसार नचल्नेलाई सजायका विभिन्न स्तर तोकेकी थिइन्। पहिला थर्काउने, त्यसपछि धम्काउने, भाडा बढाउने अनि निकाल्ने। उनको निर्दयी बोली मेरो मनमा भत्ता आयो। आउन ढिलो भए म ढोका खोल्दिनँ, तर अहिले कहाँ जाने त? सडकमा सुत्न सकिएन। हामीहरूले पालै पालो पर्खाल चढेर भित्र पस्ने निर्णय गर्यौँ। त्यो नै हाम्रो अन्तिम बाटो थियो। तर आफूभन्दा तीन फिट अग्लो पर्खाललाई बुर्लुक्क उफ्रन सजिलो थिएन। जसो तसो भत्केको भागतिरबाट भित्र पस्यौँ। को हो त्यो? लक्ष्मी दिदीको स्वर त हामीले सुनेका थियौँ, तर वास्ता नगरी बिस्तारै भरै उक्लियौँ। उनले त्यो परिस्थितिलाई त्यति गहिरेर लिएनन्। जेन तेन त्यो रात हामी बच्यौँ। रक्सीको मातले मान्छेलाई विक्षिप्त बनाइदिन्छ, होश बिगारिदिन्छ। त्यो रक्सीको आफ्नो कर्तव्य हो। मानव निर्मित भौतिक पदार्थको उत्तरदायित्व हो। तर पिएर पचाउन नसक्नु पियक्कडको कमजोरी हो। एक दिन त्यही बिग्रेको चेत लिएर मेरो बिनाजु कोठामा आउनुभयो। गोडा बटार्दै होश गुम भएको चेतनाले आफ्नो कोठा र अर्काको कोठा छुट्याउन सक्ने क्षमता उहाँमा थिएन। शरीरले भरै दिएको थिएन। मेरो कोठामा पस्नुपर्ने व्यक्ति ढुनमुनिँदै लक्ष्मी दिदीको कोठामा वात्त बस्नुभएछ। खाना खाइवरी अर्धनग्न भएर भर्खर सुत्न ठिक्क परेकी लक्ष्मी दिदी एक्कासी आफ्नो कोठामा खुट्टा लर्खराउँदै एउटा लाठे पसेको देख्दा के चाहियो र? यसै त बुहारी भटमास खाएकी जस्तै उनी तीन बित्ता बुरुकको उफ्रिन र कोठाबाट चिच्याउँदै बाहिर निस्किन्। बाहिर निस्केपछि झन् आफूसँग भएको शक्ति लगाएर उग्रचण्डी रूप देखाउन थालिन्। गुहार गुहार, चोर पस्यो बचाऊ।
चारैतिर दौडादौड मचियो, अल्लीखल्ली जोडले चर्कियो। रणक्षेत्रमा एक पक्षले अर्का पक्षमाथि आक्रमण गर्दा आएको जस्तै गरी भयंकर ठूलो गर्जन सुनिन थाल्यो। वरिपरि कोठामा बस्ने मान्छेहरूको भत्राक भुत्रुक दौडको आवाज बढ्दै गयो। कोही चोर चोर भन्दै भर्याङबाट ओर्लिए, कोही समात समात भन्दै झ्यालबाट आम फाले। निकै बेर नै भयानक युद्धका आवाज र साइरन आएपछि म पनि हत्तपत्त कोठाबाट बाहिर निस्किएर तल झरे। भर्याङको सबैभन्दा तल्लो खुड्किलोमा टेकेको मात्र थिएँ। एउटा डरलाग्दो दृश्यमा मेरो आँखा सोझै परे। मेरा भिनाजु लाल आँखा पारेर बीच आँगनमा बलैले उभिनु भएको थियो। चार पाँचजनाले घेरा हालिसकेका थिए। लक्ष्मी दिदी एउटा बडेमानको घोचो लिएर टाउकोमा हान्न ठिक्क परेकी थिइन्। मैले विनाशको सङ्केत महसुस गरिहालेँ। म भित्र हुनसम्म क्रोधको ज्वाला उम्लिन थाल्यो र हत्तपत्त लक्ष्मी दिदीले उचालेको घोचो च्याप्प समातेर चर्को स्वरले बोले, क्या हो दिदी, तिमीले हामीलाई पशु ठाने कि? त्यो घोचोले लाग्यो भने के हुन्छ? कि हामी पशु हौ? हामी ढुङ्गा हौ? हाम्रो दिमाग छैन? अझ बोल्छस्, हानौ यही घोचाले, जो चोर उसैको ठुलो स्वर भन्दै लक्ष्मी दिदी फरक्क मैतिर फर्किन्द च्याटिन थालिन्। मैले थाहा पाएको छैन भनेको छस्? अस्ति तिमीहरू साला भेना पर्खाल चढेर आयो, मैले देखिसकेकी थिएँ। मेरो आँखा छैन भनेको? आज मेरै कोठामा पस्ने अझ उसैको ठुलो स्वर? मलाई शान्त हुन बाध्य पार्यो। अस्तिको पर्खाल उफ्राई पनि उनले देखेकी रहेछन्। झन आज आफ्नै कोठामा गल्ती आफ्नै जस्तो लाग्यो। म त्रस्त भएँ। त्यसैले एउटा गतिमितिकी महिलासँग ठेल फेल गरेर झगडा गर्न मन लागेन र घुमाउरो पाराले माफ मागे। अब यस्तो आइन्दा हुँदैन, भएन, खाने मान्छेको कहिलेकाहीँ गल्ती भइहाल्छ, एकपल्टलाई माफ दिनुहोस्, अब अर्कोपल्टबाट यस्तो गल्ती दोहोरिँदैन। खाने मान्छे भनेर हुन्छ, म पनि पिउँछु, खै कहिले तिम्रो कोठामा ढकढकाउन आएको छु? अन्तर्मनबाट क्षमा माग्दै मैले भिनाजुलाई समातेर आफ्नो कोठामा लगेँ। त्यो दिनदेखि मेरो दिमागमा क्षोभ र अपमानको घाउ बढ्दै जान थाल्यो। जिउँदै मरेतुल्य भएँ। त्यत्रा मान्छेको अगाडि लक्ष्मी दिदीका टर्रा शब्द बिर्सन मलाई निकै कठिन भयो। दुई चार दिनसम्म मान्छेका अगाडि उभिन पनि आँटै आएन। कोठा नै सर्ने चेतना कहाँ नभएको थियो र? तर कोठा सरिहाल्न पनि त्यति सजिलो थिएन। मेरो दिमाग खैला बैलामा नै बित्दै थियो। तर केही दिनपछि बिहानै तिनै लक्ष्मी दिदी र मेरो भिनाजु धाराको छेउमा चुरोट सल्काएर ठिङ्ग उभिएको देख्दा मलाई अनौठो लाग्यो। म छक्क परे। मलाई विश्वास भएन कि क्रोधका काँडाहरू त्यति चाँडै नै भाँचिएछन्। त्यो रातको त्यो मुख छोडाछोड र तीव्र बहस कसरी सामसुम भए? कुन शर्तमा उनीहरूले चुरोट चल्काए? म निकै गोरिएँ। एक दुईपल्ट लक्ष्मी दिदी र भिनाजुले आँगनको डिलमा उभिएर यसो बोली मिसाएको देखे पनि त्यति सजिलै मिलापत्र होला जस्तो लागेको थिएन। मलाई थाहा थियो मादक पदार्थ र चुरोटको इष्ट निकै कठिला हुन्छन्। तर उहाँहरू बीचको प्रस्तुतिले म दङ्ग परेँ। अब कहिले फर्कनुहुन्छ? लक्ष्मी दिदीले भिनाजुतिर हेरेर बिस्तारै सोधिन्। कपडा सकिएपछि? कति लाग्छ कपडा सकिन? त्यस्तै तिन चार महिना। तिन चार महिना? अलिक पहिला सक्नुहोस् न। किन? भिनाजुको अगाडिका दाँत झलक्क देखिए। लक्ष्मी दिदी मुसुक्क हाँसिन्। मैले थाहा नपाएको जस्तो गरेर उहाँहरूको गफ सुनिरहेँ, हेरिरहेँ। कस्तो नमिलेको रोमान्स, कति नसुहाएको मिठास, बेमौसमको वर्षा। पचपन्नको वरिपरि केति थकित महिलाको हृदय एकाएक बत्तिन खोज्नुमा म निकै भावुक पाएको थिएँ। अद्वैंसी नारीको प्रेमको परिचय कम उमेरका भिनाजुमा परीक्षण हुन लागेकोमा निकै धर्मसङ्कटमा थिएँ। यसलाई नियन्त्रण गरौँ वा छाडा छोडौँ? भिनाजु काठमाडौँबाट विदा भएर गइसकेपछि पनि लक्ष्मी दिदीको अन्धो आशा मेरो कोठामा आउने जाने गरिरह्यो। एक दिन लक्ष्मी दिदी मेरो कोठामा टुप्लुक्क देखा परिन् र उदास स्वरमा सोधिन्, उहाँ तिम्रो आफ्नै भिनाजु हो बाबु? भिनाजु आज भोलि नै आउनुपर्ने होइन र? कति मिठो आशा, कस्तो स्वादिलो पर्खाई! उनको नारी हृदय खैला बैला भएको मैले महसुस गरेँ। उनलाई गहिरो आशाले समातेको रहेछ। दिन गनेर बस्नु भनेको बिल्कुलै मन बाँडिनु थियो। खै आज भोलि नै आउनुपर्ने हो, तर अब कपडा व्यापार छोड्छु, अर्को पेसामा लाग्नु पर्यो, कपडाले नाफा दिएन भन्नुहुन्थ्यो हो र? लक्ष्मी दिदीको आँखामा पीडाको रूप देखियो। उनको अनुहार फिक्का बन्दै गयो। व्यक्तित्व नराम्रोसँग छटपटिएको अनुभव मैले गरेँ। योभन्दा उग्र स्वरूप देख्ने चाहना मेरो थिएन र फेरि भरोसा दिँदै बोले, कपडा छोडेर त के खाएर बाँच्नु होला र? केही न केही पैसा लिनु नै होला नि। जे पेसा गरे पनि काठमाडौँ नआए त कसरी होला र? त्यही त, बरु व्यापार गरे पनि काठमाडौँमा नै गरे पनि हुन्थ्यो नि। नाङ्ले व्यापारी त कति उँभो लागिसके।
उनी धेरै बेर नै मेरो कोठामा अल्मलिरहिन्। जिन्दगीका अधिकांश दिनहरू कसरी बिते, के गरिन्, त्यो बारेमा म अनभिज्ञ भए पनि अहिलेको उनको अनुहार देख्दा र बोलीको लवज सुन्दा लाग्थ्यो उनी निकै पछुतोमा छिन्। केवल एउटा बिग्रेको अतीतसँग उनलाई औडाहा छ। त्यहाँ बस्दा बस्दै उनको अन्तस्करणमा पीडाका बाढी आउन लागेको अनुभव मलाई भयो। धेरै बेरको सुनसानपछि उनको मुखबाट हृदयको विद्रोह फुत्त बाहिर आयो। कति दिन लाग्छ बाबु उहाँको घर पुग्न? घर, उहाँको पहाड घर? मैले आशंका प्रकट गरेँ। उनी खिस्स हाँसिन् मात्र। अनायास एउटा कठोर सङ्कट मेरो टाउकोमा झ्वाट्ट बज्रियो। साँच्चै के लक्ष्मी दिदीको अभिलाषा त्यति गहिरोसँग डुबेको छ? शिथिल भएर पिँधमा थेग्रिएका रसहरू फेरि सतहमा आउन हतारिएका हुन्। जिन्दगीका उत्तरार्धको अन्तिम प्रहरमा पनि नारी स्वभाव किन यसरी खुकुलो बन्न जान्छ? किन तिनी त्यति लालायित छन्? के मेरो बिनाजुले केही आशा देखाएका थिए? तर उनको अभिलाषा पूरा हुने छाँट थिएन। बिनाजु र उनी बीचको जुन परिधिमा सम्झौता भए पनि असम्भव कुरालाई आलटाल गर्दै आश लम्ब्याउनु झन् ठुलो पाप थियो। अतोत्साही बन्दै म बोले। उहाँको घर त टाढा छ, दुई दिन लाग्छ। अझ अर्थ्याउँदै थपे, काठमाडौँबाट बिहानै बस चढियो भने बेलुका गोर्खा जिल्लाको सदरमुकाम पोखरी थोकमा बास हुन्छ। भोलिपल्ट बिहानै कसेर हिँड्नुभयो भने साँझतिर उहाँको घर आउँछ। तपाईँ हिँड्न सक्नुहुन्न? ए, हिँड्न पनि पर्छ। म एक्लै जान सक्छु होला, कि बाबुको पनि फुर्सद छ भने हिँड्नुहोस्, सँगै जाउँ। कस्तो साधना, कस्तो प्रतीक्षा! उनले आफ्नो भविष्यको बनाएको सपना निकै उज्याला थिए। अध्याय तीन। एक दिन म त्रिपुरेश्वरको उकालो चढ्दै थिएँ। दिनको 12 बजे, टेम्पो र ट्याक्सीको कोलाहलपूर्ण आवाज, मान्छेहरूको भिड अनि साइकल र मोटरसाइकलको झर्को लाग्दो हल्ला। परिवेश अनियन्त्रित देखिए पनि यी सहरी गति थिए, दैनिक अनुक्रम थिए। हे बाहुन, बाहुन! सुरुमा यो अस्पष्ट रन्कोले मेरो आकर्षण खिच्न सकेन। म अगाडि बढ्दै गएँ आफ्नै त्यहाँ हुन्नमा। मलाई नै बोलाएको जस्तो लागेन, तर म अगाडि बढे पनि आवाज दोहोरिँदै गयो, बाहुन, हे बाहुन! मलाई आफ्नो गति कम गराउन करै लाग्यो। त्यही बेला मेरो नजिक आएर एउटा नीलो रङको चिल्लो जीप क्वाच्चर रोकियो। म पनि टक्क उभिएँ एउटा संदिग्ध त्रास लिएर। तिम्रो कान छैन कि क्या हो? त्यति चर्को स्वरले बोलाउँदा पनि नसुन्ने। जीपको आधा खुलेको सिसाबाट एउटा महिलाको तीखो स्वर सुनियो। मैले नजिकै गएर बेग्र आँखाले हेरेँ। तिनी लक्ष्मी दिदी थिइन् र मलाई नै बोलाउँदै थिइन्। मेरो अगाडि अकस्मात क्वाच्चर रोकिएको चिल्लो जीप अनि लक्ष्मी दिदीको हतासिएको मुखाकृति, वातावरण अनौठो बन्यो। मलाई पत्तारै लागेन र धेरै बेर नै वाल्ल परिरहेँ। के हेरिराख्या, औ बस, म पनि उतै जाने हो। तिमी डेरातिर जान लागेका होइनौ, म पुर्याइदिन्छु। वास्तवमा म कोठातिरै सोझिए पनि बीचमा धेरै नै भुल्ने कामहरू थिए। गइहाल्न पर्ने बेला भएको थिएन, तर सित्तैमा मिल्न लागेको यात्रा, त्यसमा पनि त्यति चम्किलो गाडी। मैले एक्कासी मेलो बदलेर सडकमा ओर्लिएँ। लक्ष्मी दिदीले गाडीको ढोका खोलिदिएन् र म भित्र बसेँ। कति दिनदेखि वर्षा हुन नसकेकाले पाकेको काठमाडौँ, त्यसमा पनि धुलो र धुवाको मिश्रित अमिलो गन्ध। म आफै अल्पगतिमा थिएँ। मलाई लाग्दै थियो म गाडीमा कसरी बस्छु। गाडीभित्र पस्ना साथ विचित्रको अनुभव मलाई भयो। गाडीभित्रको शीतल हावा, आधुनिक गीतको मिठो धुन अनि लचक्क लचकने आसन। तत्काल मेरो दिमागले अन्दाज नाप्न सकेन म कहाँ छु, के गर्दैछु, कहाँ जाँदैछु। ल यहीँ बस भन्दै लक्ष्मी दिदीले आफ्नो आसन दिइन् र आफू चाहिँ पर सरिन्। म ढोका नजिकै बसेँ। गाडी बिस्तारै सडकतिर मोडियो र आफ्नो गति लियो। मेरा अव्यक्त आँखाहरू गाडीको चारैतिर डुलेर उचित गहिराई लिएपछि टक्क चालकमा अडिए। चालकको दाल चामल भएको टाउको, पातलिँदै गएको कपाल अनि मेरो आँखाले भ्याएसम्म देखेको उनको लाम्चो अनुहार। उनका आँखा र टाउको सिधै सडकमा केन्द्रित थिए अनि चेतना गाडीलाई नियन्त्रणमा लिनु थियो। चालकसँगैको सिटमा बसेकी सेते फुलेकी उज्याली वृद्धा, जसले मेरो उपस्थितिलाई दीर्घ श्वास लिएर पुलुक्क हेरिन् र पुनः अगाडि नै फर्किन् एउटा सामान्य चालमा। मैले अन्दाज लगाएँ तिनीहरू आमा छोरा हुन्। सुरुमा लक्ष्मी दिदीले मेरो चिनारी गराई दिलिन् र कुराकानीको आदान प्रदान होला भन्ने अनुमानमा नराम्रोसँग ठेस लाग्यो। उनले त्यतापट्टिको आवश्यकता नै ठानिनन्। हामी चारजनाको यात्रा निर्विकार अगाडि किस्रियो। मेरो एउटा अज्ञात अड्कल लिएर त्यस गाडीभित्र मानव त थिए, तर मानव श्वास प्रश्वास बाहेक अरू केही थिएन।
थियो त केवल सङ्गीतको मधुरो धुन अनि गाडीको इन्जिन, मानौ त्यसभित्रको प्रणाली बोल्न जान्दैनन्, उनीहरूको बोली फुटेको छैन। सडकको कदम कदमको बनोट अनि त्यही बनोटमा गाडीको छेडछेडको उफ्राई, तर ती व्यक्तिहरूमा कुनै न कुनै अफसोस थियो, न कुनै झस्काई। मैले होसियारीपूर्वक गाडीको परिवेश नापेपछि अड्कल काटेँ कि यात्रीहरू सम्भ्रान्त परिवारबाट आएका हुन्, किनकि साधारण मान्छेको बीचमा सम्भ्रान्त व्यक्तिहरूले सितिमिति बोल्दैनन्, उनीहरू आफ्नो स्तर घटाउन चाहँदैनन्। केही बेरको यात्रापछि गाडी त्रिवेवी चोकमा टक्क रोकियो र चालकले आफ्नो टाउको मन्द गतिमा पछाडि बटारेर हलुका स्वरमा लक्ष्मी दिदीलाई सङ्केत गर्दै सोधे, यहीँबाट देब्रे लाग्ने होइन त? यो प्रश्नले लक्ष्मी दिदीलाई लक्ष्य गरे पनि उनले उत्तर दिन पाएनन्। चालकसँगै गचक्कसँग बसेकी वृद्धाले अर्को प्रस्ताव ल्याइन्, बाबु पहिला मलाई दरबारमा छोडिदिन्छौ कि? दरबार? म झस्किएँ। मैले मनमा नै अनुमान लगाएँ कि दरबारको सङ्केत नारायण इटी दरबार थियो र यिनीहरू दरबारकै खानदान हुन्। हुन पनि हैसियत नभएको व्यक्ति म गाडीको सिटमा बसेको छु, त्यसमा पनि गाडीले नारायणीटी दरबारतिरको बाटो लिइरहेको छ। मेरो शरीर गचक्क फुल्यो, म दङ्ग परे। तर ती वृद्ध महिलाको प्रस्ताव अनुसार गाडी दरबारतिर गएन, बरु फनक्क देब्रे दिशातिर नै मोडियो र ठमेलतिर गुड्यो। अझै हामीहरू बीच न कुनै वार्तालाप हुन सकेको थियो, न प्रतिक्रिया नै। हामी सबै चुपचाप नै परिस्थितिलाई वहन गर्दै अगाडि बढ्यौँ। चालकले गाडीलाई ठमेलको भिड छल्दै अगाडि बढाए। मलाई गाडीको गति देखेर अनुमान लगाउन सजिलो भयो कि चालकलाई त्यस सडकसँग पूर्ण हिमचिम छ भने, उनलाई गाडी कहाँ गएर अन्तिम टुङ्गोमा पुर्याउने भन्ने पनि जानकारी छ। लाग्यो पहिला पनि त्यो गाडी त्यो सडकमा निर्बाध रूपमा चिप्लेको थियो। केही बेरपछि गाडी हामी बस्ने राणाकालीन घरको छेउमा रोकियो। गाडी रोकिनासाथ लक्ष्मी दिदी र म हतार हतार गर्दै बाहिर निस्क्यौँ। त्यति बेलासम्म नै मैले चालकलाई नचिने, न चालकको छेउमा बस्ने वृद्ध महिलालाई, केवल मेरा अन्दाजहरू जिस्की मात्र रहेका थिए। लक्ष्मी दिदी गाडीबाट निस्किनासाथ हतारिँदै ती वृद्ध महिलाको सामुन्ने गइन् र निकै मान मर्यादाका साथ नमस्कार गरिन्। आउँदै गर है। नमस्कारको बदलामा लक्ष्मी दिदीले वृद्धाबाट पाएको उत्तर थियो, हस् आइहाल्छु नि, दिदीले उत्तर दिइन्। संयोग एउटा विचित्रको परिस्थितिबाट दौडिरहेको थियो। मेरो जिज्ञासु आँखाले त्यो असामान्य दृश्यलाई केलाइरहनु र उभिनु पाएक केही थिएन। मैले त्यसलाई अनौठो दृष्टिले हेरिरहेँ। गाडी अगाडि बढिसकेपछि लक्ष्मी दिदी र म फलामी ढोका खोलेर भित्र पस्यौँ, तर मेरो दिमागमा पहिलादेखि नै तुलबुलाइरहेका खुल्दुलीहरू उचालिन र पछारिन थाले। म छटपट गर्न थालेँ, प्रश्नहरूको उहिरो लाग्यो। यिनीहरू को होलान्? त्यो चिल्लो गाडी कसको होला? चालकको नाम के होला? ती वृद्ध महिला को हुन्? कुना कुनाबाट हृदयको उकुस मुकुस चलबलाउन थाले। यसको उत्तर नपाइन्जेल मेरो मनले आफ्नो कोठामा पस्न मान्दै मानेन। म सिधै लक्ष्मी दिदीको पछि लागेर उनीसँगै उनको कोठाभित्र पसेँ। को हुन् दिदी ती मान्छेहरू? कहाँ कहाँ हुन्? आज त मजाले गाडीमा घर आइयो, मैले हतार हतार गर्दै सोधेँ। तर लक्ष्मी दिदीले आफूलाई पर्वतको उचाइमा राखिन् र गरुङको भएर जवाफ फर्काइन्। किन चाहियो तिमीलाई? तिमी चिन्दैनौ, गाडी चढ्न पाए भइहाल्यो नि। उनको गचक्क फुलेको स्वर र टाउको हल्लाइले मलाई झन छटपटी पार्न थाल्यो। म झन अप्ठ्यारोमा परेँ। सबैले आफूलाई नै उचाइमा राखिदिउन् भन्ने हुन्छ, यो स्वभाव मानवले जन्मिँदा नै लिएर आएको हुन्छ। उसले चारैतिरबाट मान सम्मान नै खोजेको हुन्छ। त्यस्तो अवस्थामा मैले पनि लक्ष्मी दिदीको सम्मानलाई अझ उचाइ थप्दै जानु नै बुद्धिमानी थियो र हँसिलो अनुहार पार्दै बोले, मलाई त कस्तो थकाइ लागेको थियो, एकैछिनमा गाडीमा आइयो। तपाईँको त त्यति ठुला ठुला मान्छेहरूसँग चिन्जान रहेछ, तपाईँ पनि पक्कै ठुलो मान्छे हुनुहुन्छ। कसरी चिन्नुभयो तिनीहरूलाई? तिनीहरू को हुन्? तपाईँ पहिला कहाँ काम गर्नुहुन्थ्यो भन्नुहोस् न। यसपल्ट उनको मुखबाट अद्भुत गम्भीरता फुत्त बाहिर निस्कियो। अनौठो स्वर निकाल्दै बोलिन्, ती गाडी चलाउने ड्राइभर रविन्द्र शाह हुन्, अनि सँगै बस्ने सेते फुलेकी वृद्ध महिला चाहिँ उनकी आमा गीता। जटिल मुड बनाउँदै फेरि थपिन्, रविन्द्र शाह भनेको राजा वीरेन्द्रको आफ्नै दाजु, थाहा छ होइन? यो वाक्य सुन्नासाथ मेरो दिमाग भयानक गतिमा अल्लियो। म अहिले पो डराएँ, मलाई विश्वासै लागेन। विश्वास यस मानेमा लागेन कि भाडा बुझाउन एक दिन ढिला भयो भने च्याठिँदै ढोका ढकटकाउन जाने त्यस्ती महिलाको पहुँच त्यहाँसम्म छ भन्ने थिएन।
पानी धेरै खर्च भयो भनेर धाराको टुटी नै बन्द गरिदिने जस्ता क्षुद्र प्रवृत्ति भएकी महिलाको त्यो हैसियत, तर बीच सडकमा गाडी रोकाएर मलाई घरसम्म ल्याएकी थिइन् कसरी विश्वास नगरौँ। त्यति बेला मेरो हृदयमा उनीप्रति एउटा मान सम्मानको बीजारोपण हुने नै भयो। त्यसैले मैले उनलाई इज्जतको रङ पोद्दै सोधेँ, त्यस्ता राजा महाराजासम्म पनि चिनजान छ कि तपाईँको, कसरी चिन्नुभयो रविन्द्रलाई अनि उनकी आमालाई? उनले गचक्क फुल्दै उत्तर दिइन्, हामीहरू दुवैजना दरबारमा काम गर्थ्यौँ, उनी पुरानी थिइन्, हामीहरू उनलाई दिदी भनेर बोलाउँथ्यौँ। मैले फेरि सोधेँ, त्यसो भए तपाईँ चाहिँ कसरी यहाँ आइपुग्नु भयो त? मेरो प्रश्न सुन्नासाथ अघिसम्म गचक्क फुलेकी मुखाकृति सामसुम भएर सुक्यो। अपमान र ग्लानिदी उनी रातो देखिन्, शरीरले उनलाई भरोसा दिन सकेन। खाटमा टुसुक्क बसिन्, उदास स्वर बनाउँदै बोलिन्, के कुरा गर्नु, कुरा गर्यो कुरैको दुःख, के न बनाउँछु भनेर दरबारबाट बाहिर भगायो। यी अहिले उसको भाडा उठाएर बसेको छु, दिने हो भने म बसेको भाडा पनि लिन्छ होला, लाजै छैन मोरालाई? अहिलेसम्म भाडा चाहिँ मागेको छैन, आफ्नो पनि कर्म भनौँ वा भाग्य कहाँ गतिलो भएर, न राजा राजकुमारलाई रिझाउन सकियो न दरबारमा तग्न नै। बोराले बिहे नै गर्छु भनेर दरबारबाट भगाएको हो, तर घरकीले दिए पो, बोराको त्यति राम्री श्रीमती हुँदाहुँदै मलाई फसाएको रहेछ, धन्न बाससम्म दिएको छ। उनको मुखबाट धेरैपल्ट नै मोरा मोरा भन्ने शब्द आइरह्यो भने पहिला पहिला पनि उत्तावला शब्दहरू त्यही मोरालाई सङ्केत गर्दै फलाकेको मैले सुनेको थिएँ। त्यो मोरासँग उनको चर्को इबी थियो। त्यति बेला नै मलाई अचम्म लागेको थियो, त्यो मोरा भन्ने शब्दबाट यसरी घरिघरि दबेको अवशेषहरू बाहिर निस्कनुमा अतीतले उनलाई निकै नराम्ररी गिजाएको रहेछ। तर म अन्यलमा परेँ, एउटा व्यक्तिसँग परिचित हुन खोज्दा अर्को व्यक्तिको अतीत तहस नहस भएको पाएँ। मैले त केवल रविन्द्र शाह र उनकी आमाको बारेमा बुझ्न खोज्दै थिएँ, तर एकाएक लक्ष्मी दिदीको आफ्नो भत्ताभुङ्ग भएको अतीत नै बाहिर देखा पर्न थाल्यो। तर पनि सोधेँ, को मोरा हो दिदी त्यो? तपाईँको मुखबाट मोरो भन्ने शब्द निकै आएको छ। उनको मनोविज्ञान नराम्रोसँग पातलो बन्यो, मेरो प्रश्नमा केन्द्रित हुन सकेन, निकै भावुक र खिन्न देखिन्। उनको मनसाय अतीतको आफ्नो विसङ्गतिलाई उदाङ्ग पार्नु थिएन, त्यसबारेमा उनले अझ विस्तार गर्न चाहिनन्। त्यसैले उनको मुखबाट तिरस्कारको तितो बोली आयो, आवश्यक नभएको कुरालाई धेरै नखोतल, अझ मेरो हृदय कोक्याउँछ। मलाई पनि उनको अनुहारमा दौडेको खिन्नता र उदासका बादलले नमज्जाको अनुभव भयो। केही क्षणको लागि कोठा सुनसान भयो। वास्तवमा उनको मुखबाट आइरहने मोरोको बारेमा मैले बुझेअनुसार त्यो घरको धनी नै मोरा थिए। कसरी उनीहरू बीच समझदारी बिग्रन गयो त्यो अवगत हुन सकेन, तर मासिक रूपमा लक्ष्मी दिदीले घरबाट उठाइदिन्थिन् र एकमुष्ट बुझ्न उनी आउने गर्थे। तर रविन्द्र शाहको बारेमा जानकारी पाउने मेरो आशा अझै मरेको थिएन। फेरि उत्साहित हुँदै सोधेँ, अनि रविन्द्र शाहलाई कसरी चिन्नुभयो त? विश्वलाई थाहा भइसकेको र नेपालको इतिहासमा पढिसकिएको तथ्यलाई बढी गहिराईमा जाने अभिप्रायले फेरि थपे, कि रविन्द्र शाह राजा महेन्द्रकै आफ्नै छोरा हुन् त? अनायास उनको अनुहारमा तनावको रङ फुङ्ग उड्यो, उनी फेरि काली निली भएन्। केही होसियार हुँदै बोलिन्, कि तिमीले मलाई जेल पठाउन खोजेको? मेरो त पाता फर्काइहाल्छ नि। जेल किन? मेरो मुखबाट आश्चर्यको मुस्लो बाहिर आयो। कसले पठाउँछ जेल, कसले फर्काउँछ पाता? थाहा पाएको कुरा भन्न पनि डराउनुपर्छ। अनि के त, दरबारको कुरो यसरी पानी पदेरामा सुनाउन थालेपछि के मलाई बाँकी राख्लान्? मैले उनको दिमागमा नचाहिँदो आतंक थपेर राजदरबारको विसङ्गतिहरू उप्काउने चेष्टा गरिन। बरु उनीभित्र जमेर बसेका लालचका पोकालाई अझ कस्नु नै उपयुक्त ठाने, किनकि लक्ष्मी दिदीले मबाट पाउन खोजेको दिपदीप आशा र भविष्यको सपना थियो मेरो भिनाजुलाई भेट्नु। उनको उर्लेको अभिलाषा अनावश्यक रूपमा देखा परिसकेको थियो। मलाई थाहा थियो त्यो पाउने आशामा उनी जुनसुकै खतरा मोल्न पनि सक्थिन्। उनको बाक्य पछि एउटै कुरा हुन्थ्यो, बिनाजु। त्यसैले मैले उनलाई घरायसी विश्वासको आधार दिँदै बोले, पानी पँदेरो, तपाईँले मलाई पानी पँदेरो ठान्नुभएको, के म यो कुरा दोस्रो व्यक्तिको कानमा पर्न दिउँला? म चाहिँ दिदीलाई त्यतिसम्म आफन्तमा राख्ने, तर दिदी चाहिँ मलाई पानी पँदेरो भन्ने? हजुर मेरो भिनाजुलाई भेट्न जाने कुरो गर्नुहुन्थ्यो, यतिसम्मको विश्वासलाई पनि टाढा मान्ने? यति भन्नासाथ उनको अनुहार ग्लानीले धमिलो देखियो, अनि केही सतर्क भइन्। सायद राजदरबारको कहानी भन्न पाउँदा उनलाई पनि केही गौरव थियो होला, वा नारी भावुकता। है त, बाहिर नजाओस्, तर कहानी लामो छ, दुःखको कहानी, यौवन र ईर्ष्याको कहानी। गीता दिदीलाई धोका दिएको जस्तो हुन्छ, उनले कति विश्वास गरेर मलाई सुनाएकी थिइन्। फरक पर्दैन, निर्धक्क हुनुहोस्,
लक्ष्मी दिदीले हरेक दिन अलिअलि गर्दै गीताको भनाइलाई आफैले उतारिन् र मलाई सुनाउँदै गइन्। म सुन्दै गएँ। मैले सुनिन मात्र टिपोट पनि गर्दै गएँ, लेख्दै गएँ। कति त आफैले पनि थाहा पाएको थिएँ। अनि तयार भयो दरबार बाहिरकी महारानीको कथा, मिलन बिछोडको कहानी, अत्यास लाग्दो सङ्घर्ष। अहिले सुन्दै हुनुहुन्थ्यो उपन्यास दरबार बाहिरकी महारानी। मन परेको भए च्यानल सब्स्क्राइब गरेर घन्टी जस्तो देखिने बेल आइकनमा क्लिक गर्नुहोस्। बुलबुल कम्युनिकेशन।